यो हाम्रो जीवन अति नै महत्त्वपूर्ण र बहुमूल्य छ। पैसा रुपियाँ भन्दा पनि यो हाम्रो जिन्दगी एकदमै महत्त्वपूर्ण छ भन्ने विषयमा यो भिडियोलाई राख्दैछु। सुरुदेखि अन्तसम्म हेर्नुहोला। अनि यो भिडियोमा अलिकति हँसौली पनि छ, तर आशा छ यो भिडियोले अवश्य नै तपाईँलाई कुनै न कुनै शिक्षा दिनेछ। कुनै एक समयमा एकजना व्यक्तिले एउटा ठुलो चिडियाघर खोलेछ, अनि त्यो चिडियाघरमा चाहिँ उसले हिंस्रक जनावरहरू जस्तै बाघ, भालु, चितुवा, सिंह जस्ता हिंस्रक जनावरहरू उसले त्यो चिडियाघरमा पाल्न थालेछ। अनि उसले त्यो चिडियाघरमा आउने सबै पर्यटकहरूको लागि 2000 रुपियाँ गोटा टिकट बनाएछ। तर टिकट एकदमै महँगो भएको कारणले गर्दाखेरि त्यहाँ कोही पनि चाहेर पनि आउन चाहेन, किनभने टिकट महँगो छ। त्यहाँको बासिन्दाहरू, त्यहाँको वरिपरि जतिजना पर्यटकहरूलाई इच्छा त छ त्यो चिडियाघरमा आएर त्यो हिंस्रक जनावरहरूलाई हेर्ने, तर टिकट महँगो भएको कारणले गर्दा त्यो चिडियाघरमा कोही पनि आउन मन पराएन। अनि उसको मालिकले साह्रै टिकट महँगो भयो भनेर 1000 घटाएछ, तर 1000 पनि कोही पनि व्यक्तिहरू त्यहाँ हेर्न आउन सकेन। अनि त्यो चिडियाघर त्यसरी नै चलिरहेको हुन्छ। अनि त्यो चिडियाघरको मालिकले फेरि पनि 500 रुपियाँ घटाएर 500 रुपियाँ टिकट राखेछ। अनि 500 रुपियाँ टिकट त अलिकति 2000 कम्ती हो, तर पनि कोही पनि मानिसहरू त्यहाँनिर आएन रहेछ। अनि त्यो चिडियाघरको मालिकले चाहिँ फ्री कस्ट गर्दैछ, फ्री कस्ट, नि शुल्क, पैसै नपर्ने, हेरेर जाने, पैसै नपर्ने। जब उसले त्यहाँ एनाउन्समेन्ट गर्छ, लु यो चिडियाघरमा चाहिँ तिमीहरू फ्रीमा छ, यो फ्रीमा भनेर, जब त्यो फ्रीको कुरा सुन्यो आमामा मान्छेहरू तात लगेर त्योभित्र पस्न थालेछ, गेटभित्र पस्न थालेछ। अब त्यहाँको जनावरहरूलाई त बारेको हुन्छ, तपाईँले देख्नु भएको छ। अनि गेटभित्र पसेर सबैजनाले आनन्द उठाउन थालेछ। ए भयो भरको मान्छेहरू, सानो ठुलो, बुढो पाखा, वृद्ध अवस्थाको व्यक्तिहरू, बुढो त नभनौँ रिसाउँछ है, वृद्ध अवस्थाको व्यक्तिहरूदेखि लिएर सम्पूर्ण नानीदेखि लिएर ठुलो सानो हरेक जवानहरू पर्यटकहरू त्यहाँनिर फिकस्त भनेको छ, हेर्न थालेछ। जब सैकडौँ मानिसहरू त्यो चिडियाघरभित्र पसिसकेपछि, गेटभित्र पसिसकेपछि, त्यो गेटको मालिकले चाहिँ बाहिरबाट ठुलो त्यो फलामे घेटालाई, ढोकालाई, फलामे गेटलाई घराक राक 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 गर्दै बन्द गरेर ताला लगाइदिएछ। त्यसपछि चाहिँ त्यो मालिकले चाहिँ त्यहाँनिर एनाउन्समेन्ट गरेछ, तपाईँलाई यदि यो गेट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँले 5000 रुपियाँ तिर्नुपर्छ टिकट, 5000 बाहिर निक्लिनुको लागि 5000 भनेर उसले तोकिदिएछ। तपाईँ मान्छेहरू अतारेर आफ्नो जिन्दगी बचाउनको लागि सबैजनाले भट्टाभट, नहुनेले पनि भट्टाभट खोजेर हुन्छ कि सापट मागेर हुन्छ, 5000 तिर्दै त्यो गेटबाट निस्कनको लागि टिकट 5000 रुपियाँ तिर्दै उहाँहरू सबैजना निक्लेछ। यसको भन्नुको मतलब चाहिँ हाम्रो यो जिन्दगी चाहिँ धेरै बहुमूल्य छ। त्यसैले यो भिडियोतिर म भन्न चाहन्छु, जतिजना एल्कोहल तपाईँ लिनुहुने, इन्जेक्ट गर्नुहुने, होइन टपलेट लिनुहुने भाइ बहिनीहरू हुन्छ, तपाईँले अवश्य नै त्यो कामहरू नगर्नुहोला। तपाईँको जिन्दगी बहुमूल्य छ, बहुमूल्य छ। हो तपाईँहरू फ्रस्ट्रेसनमा आएर धेरै कुरा गर्नुहुन्छ, तपाईँ पढ्नु भएको छ, यु आर हाई एजुकेटेड पर्सन, आई नो भेरी वेल, बट तपाईँले काम कुरा पाएन, फ्रस्ट्रेसनमा नहुने, धेरैजना धोकामा परेर मान्छेले आफ्नो जिन्दगीलाई बर्बाद गर्न चाहन्छ, त्यसो नगर्ने, यो जिन्दगीलाई चिन्ने कोसिस गर्नुहोस्। यो जिन्दगी बहुत महत्त्वपूर्ण र बहुत बहुमहत्त्वपूर्ण छ। अनि तपाईँले आफ्नो जीवनलाई असल राख्नुभयो भने, सठिक राख्नुभयो भने, तपाईँको धेरै मित्रहरू, तपाईँलाई धेरै माया गर्ने व्यक्तिहरू, तपाईँलाई साँच्चो प्रेम गर्ने व्यक्तिहरू तपाईँले अवश्य नै भेटाउनु हुनेछ। अनि यो है बाइकको आवाज ट्याँ ट्याँ गर्दै आएको छ, अनि यो साउन्ड पोल्युसन एकदमै राम्रो होइन। हामीलाई अहिले बाइकहरू घुर हार्ट एट्याक हुने खालको बाइकहरू चलाउँछौँ, स्पिड कुद्छौँ, बिना हेलमेट कुद्छौँ, हुन त कुनै सरकार त होइन, तर यु जस्ट सेभ युर लाइफ। थ्याङ्क यू सो मच फर दिस वाचिङ भिडियो। र हाम्रो युट्युब च्यानल गाउँले भ्लगर्स अमित सालुलाई तपाईँले स्वागत, सरी तपाईँले सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँ भएको बेल आइकनलाई दबाइदिएर हाम्रो उहिले अहिले भन्ने टेली श्रृङ्खला नजिक छ,
त्यो क्लिपहरू आउनको लागि उहिले अहिले छ, त्यसलाई पनि तपाईँले अवश्य हेरिदिनु होला। म लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा छोडिदिनेछु। थ्याङ्क यू सो मच।